नमस्ते सबैजनालाई, हजुरहरूलाई किचन मेन्यु च्यानलमा स्वागत छ। आज चाहिँ मैले चिकन पानीपुरीको रेसिपी लिएर आएको छु। चिकन पानीपुरीलाई चाहिने पुरी चाहिँ मैले घरमै बनाएको हो। हजुरहरूले घरमै यसरी सजिलैसँग यो पानीपुरीको चाहिँ होममेड पुरी बनाउन सक्नुहुनेछ। अब चाहिँ हामी ढिला नगरिकन भिडियोतर्फ लागौँ। सुरुमा हामी चिकन पानीपुरीलाई चाहिने पुरीबाट स्टार्ट गरौँ। मैले यहाँ एक कप सुजी लिएको छु, त्यसै गरी एक कप मैदा पनि। मैले थोरै बेकिङ सोडा पनि लिएको छु, त्यसै गरी स्वाद अनुसार नुन पनि लिएको छु। अब चाहिँ हामी यसको डो बनाऊँ। मैले सुजी र मैदा दुवै राखेँ, स्वाद अनुसार नुन पनि राख्नुहोला र बेकिङ सोडा चाहिँ हजुरहरूले थोरै मात्र राखिदिनु होला। यसमा हामीले बेकिङ सोडा चाहिँ धेरै राख्दैनौँ। अब चाहिँ म यो चारै थोकलाई मजाले मिक्स गर्छु र यसपछि मैले यसको एउटा डो बनाउने छु। पानीपुरीको लागि डो बनाउँदा चाहिँ हामी यसमा पानी अलिक ज्यादा नै राख्छौँ। सुरुमा हामी पिठो चाहिँ गिलो नै मुस्छौँ। हामीले यसलाई नर्मल पिठो मुसे जसरी नै मुस्छौँ, तर डो चाहिँ हल्का गिलो नै हुनुपर्छ। पिठो पनि मैले मुसिसकेको छु, हजुरहरूले देख्न सक्नुहुनेछ। यो हल्का गिलो भए पनि पछि चाहिँ साह्रो नै डो हुन्छ। अब चाहिँ हामी यसलाई छोपेर 20-25 मिनटको रेस्ट दिन्छौँ। त्यसपछि हामी यसलाई चेक गर्छौँ। 20 मिनट नै भइसक्यो। अब चाहिँ हामी हाम्रो डोलाई चेक गरौँ। यो चाहिँ ठिक्कको भएको छ, धेरै गिलो पनि छैन र साह्रो पनि छैन। अब चाहिँ म यसलाई 3 पार्टमा डिभाइड गर्छु र यो 3 पार्टबाट हजुरहरूले ठुलो रोटी बेलेर सानसानो रोटी काट्न पनि सक्नुहुनेछ, वा हजुरहरूले सानो सानो डोलेर सानसानो रोटी पनि बेल्न सक्नुहुनेछ। मैले चाहिँ थोरै पिठो लिएर सानसानो रोटी बेलेको छु, हजुरहरूले पनि यस्तै गर्नुहोला। यो पिठो बेल्दा चाहिँ बाँकी पिठोलाई खुल्लै नछोडिदिनु होला। त्यसलाई पनि हामीहरू छोपेर राख्छौँ, किनभने बाहिर हावाले त्यसको सबै मोइस्ट लगिदिन्छ। मैले सबै रोटीहरू पनि बेलिसकेँ। अब चाहिँ हामी यसलाई पकाउनतिर लागौँ। मैले एउटा कराही लिएको छु, हजुरहरूले पनि कराही कि युज गर्नुहोला। प्यानमा चाहिँ यो पानीपुरी त्यति राम्रो बन्दैन, किनभने प्यानमा चाहिँ छिटो तात्तिने र छिटो सेलाउने हुन्छ तेल। त्यही भएर कराही नै युज गर्नुहोला हजुरहरूले। कराही तातिसकेपछि मैले कराहीमा तेल राखेको छु। पानीपुरी बनाउँदा चाहिँ तेल चाहिँ एकदमै हाई फ्लेममा हुनुपर्छ र धेरै तातिएको तेललाई चाहिँ हामीहरू लिन्छौँ। यदि हामीहरूले कम्ती तातिएको तेलमा चाहिँ पानीपुरी बनायौँ भने पानीपुरी सुरुमा त क्रन्ची हुन्छ, तर पछि सेलाएपछि त्यो क्रन्चिनेस हुँदैन। यदि हाई फ्लेममा तातिएको तेलमा बनाउँदा चाहिँ एकदमै क्रन्ची भएर आउँछ पानीपुरी। तेल पनि तातिसक्यो। अब चाहिँ हामीले अघि बेलेको पुरीलाई चाहिँ यसमा पकाम। हजुरहरूले देख्न सक्नुहुनेछ, मैले चाहिँ एकचोटिमा 6-7 पुरी चाहिँ पकाएको छु र यो पुरीहरू सबै नै फुलेको छ। कुनै केसमा पुरीहरू फुले पनि त्यो क्रन्ची हुँदैन। यदि हामीले लो फ्लेममा चाहिँ यसलाई बनाएको छौँ भने त्यो क्रन्ची हुँदैन। त्यही भएर पानीपुरी चाहिँ हामीले हाई फ्लेममा बनाउने गर्छौँ। हजुरहरूले देख्न सक्नुहुनेछ, यो सबै पुरीहरू मजाले फुलेको छ र म यसलाई पल्टाइदिँदैछु। यसरी नै हजुरहरूले सबै पुरीहरू घरमै सजिलैसँग बनाउन सक्नुहुनेछ। यसरी हामीले घरमै बनाएको पुरीहरू चाहिँ बजारको पुरीभन्दा पनि अझ मिठो हुन्छ। मैले सबै पानीपुरीहरू तयार पनि पारिसकेँ। अब चाहिँ हामी चिकन किमा बनाउन जाउँ, जुन चाहिँ हामी चिकन पानीपुरीमा युज गर्छौँ। मैले एउटा प्यान बसाएको छु र यो प्यान तातिसकेपछि मैले यसमा तेल राखेको छु। तेल पनि तातिसकेको छ र अब चाहिँ म यसमा जिरा राख्नेछु। हजुरहरूले जिरा नराख्न पनि सक्नुहुनेछ, वा हजुरहरूलाई इच्छा लागेअनुसार मेथी नै यसमा चाहिँ राख्न सक्नुहुनेछ। यो चाहिँ कम्प्लिटली अप्सनल हो। जिरा पनि फुरिसकेको छ र अब चाहिँ म यसमा काटेर राखेको लसुन राखेको छु। हजुरहरूले लसुनको पेस्ट पनि राख्न सक्नुहुनेछ। लसुन
मज्जाले गोल्डन ब्राउन भइसकेपछि हामी यसमा प्याज पनि राख्दिने छौँ र यो दुईटालाई एकछिन फ्राई गर्नेछौँ। हजुरहरूले देख्न सक्नुहुनेछ प्याज चाहिँ यतिको गोल्डन ब्राउन भएपछि हामी यसमा बेसार राखिदिनेछौँ। बेसार राखेर हामी यसलाई मज्जाले चलाउनेछौँ र त्यसपछि हामी यसमा हामीले तयार पारेको चिकन किमालाई एड गरिदिनेछौँ। हजुरहरूले बजारबाट फ्रेस चिकन ल्याएर घरमै मिक्सरमा चिकन किमा पनि बनाउन सक्नुहुनेछ वा रेडिमेड चिकन किमा पनि लिएर आउन सक्नुहुनेछ। अब चाहिँ हामी यसलाई मज्जाले चलाउँ। चलाइसकेपछि म यसमा नुन एड गरिदिनेछु र यसलाई चाहिँ छोपेर 5-6 मिनटको लागि पकाउनेछु। यो चिकन किमाबाट चाहिँ धेरै पानी निस्किन्छ, पानी सुकुन्जेल हजुरहरूले मज्जाले पकाउनु होला। मैले अब यसलाई छोपेर 5-6 मिनटको लागि पकाउनेछु। हजुरहरूले देख्न सक्नुहुनेछ चिकन किमाको पानी चाहिँ मज्जाले सुकिसकेको छ र अब चाहिँ हामी यसलाई 3-4 मिनटको लागि यसरी नै चलाउँदै फ्राई गर्छौँ। यदि हजुरहरूको प्यानमा यो किमा टाँसिरहेको छ भने हजुरहरूले यो टाइममा एडिसनल ओइल पनि राख्न सक्नुहुनेछ। अब चाहिँ मैले यसमा जिराको धुलो राखेँ, त्यसै गरी मरिचको धुलो पनि राखेँ। मरिचको धुलो चाहिँ हजुरहरूले स्किप पनि गर्न सक्नुहुनेछ। अब यसलाई मज्जाले चलाएर 3-4 मिनटको लागि लो ग्यास फ्लेममा हामीहरू यसलाई फ्राई गरिदिनेछौँ। त्यसपछि हाम्रो चिकन पानीपुरीको चिकन चाहिँ रेडी हुन्छ। हजुरहरूले देख्न सक्नुहुनेछ यो मज्जाले फ्राई पनि भइसकेको छ र अब चाहिँ मैले यहाँ काटेर राखेको धनियाँलाई एड गरेँ र हाम्रो चिकन पानीपुरीलाई चाहिने चिकनको स्टफिङ चाहिँ रेडी भयो। अब चाहिँ हामी चिकन पानीपुरीलाई चाहिने पानी बनाऊँ। मैले यहाँ पानीपुरी मसाला लिएको छु, साथै मरिचको धुलो पनि लिएको छु, खुर्सानीको धुलो पनि लिएको छु, स्वाद अनुसार नुन पनि लिएको छु र कागतीको रस। हजुरहरूले यसलाई चुक अमिलोसँग पनि स्किप गर्न सक्नुहुनेछ। अब चाहिँ मैले एउटा बोल लिएको छु र त्यसमा अघि हामीले देखाएको सबै मसलाहरू एड गरेको छु, हजुरहरूले देख्न सक्नुहुनेछ। यो सबै कुरा राखिसकेपछि अब चाहिँ हामी यसलाई मज्जाले मिक्स गरौँ। मिक्स गरिसकेपछि मैले यसमा लास्टमा अजिना पनि राखेको छु, त्यसै गरी काटेर राखेको प्याज र धनियाँको पत्ता पनि माथिबाट राखेको छु। अब चाहिँ हाम्रो चिकन पानीपुरीलाई चाहिने पानी पनि रेडी भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। अब यसलाई साइडमा राखेर पानीपुरी सर्भ गर्नतिर लागौँ है त। अघि हामीले बनाएको चिकन किमा पनि आएछ, त्यसै गरी हामीले भर्खरै बनाएको पानी पनि आएछ, साथै पानीपुरीको पुरी पनि छ। अब चाहिँ हामी यसलाई सर्भ गर्छौँ। हजुरहरूले देख्नुभयो मैले यसरी पानीपुरी फुटाएर यसमा चिकनको फिलिङहरू हाल्दैछु। अब चाहिँ हामी यसलाई यसरी नै सर्भ गर्छौँ। हजुरहरूले माथिबाट धनियाँले पनि गार्निस गर्नुहोला। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो त? यदि मन परेमा किचन मेन्यू च्यानललाई सब्सक्राइब गरिदिनुहोला र यो भिडियोमा लाइक, सेयर र कमेन्ट गर्न पनि नबिर्सिनुहोला। यस्तै नयाँ नयाँ र युनिक रेसिपीको लागि किचन मेन्यू च्यानललाई चाहिँ सधैँ सम्झिनुहोला। हजुरहरूको यति महत्त्वपूर्ण समय हामीलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।